Australia को visa, particularly diploma को, धेरै visa चाहिँ reject भएको, higher education को पनि कतिपय विद्यार्थीहरुको चाहिँ reject भएको। यो सन्दर्भमा चाहिँ केही कुराहरु राख्न चाहन्छु। हामी कमल पोखरी कुमारी हल अगाडि टप नच इन्टरनेशनल एजुकेशन बाट तपाईहरुको बीचमा छौं र अहिलेको ट्रेन्ड अनुसार हाई कमिसनले कस्ता कस्ता डकुमेन्ट्सहरुलाई अथवा कस्ता कस्ता फाइलहरुलाई चाहिँ रिजेक्ट गरिरहेको छ। म त्यो विषयमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। हामीले आजभन्दा 3-4 महिना अगाडि देखि नै आजको सिचुएसन आउँछ भनेर हामीले विद्यार्थीहरुलाई रोकिरहेका थियौं र कतिपय विद्यार्थीहरुले विभिन्न ठाउँबाट आफ्नो रिक्वायरमेन्ट्स नपुग्दै पनि एप्लाई गर्नु भएको थियो र उहाँहरुको चाहिँ भिसा एकदमै धेरै रिजेक्ट भएको छ। कस्ता कस्ता डकुमेन्ट्सहरु अथवा कस्ता कस्ता फाइलहरु चाहिँ रिजेक्ट भएका छन् त यो भिडियोले चाहिँ अब एप्लाई गर्ने विद्यार्थीहरुलाई पनि हेल्प गर्ने हुनाले यहाँ मैले राखेको छु। पहिलो कुरा चाहिँ एकदमै एसएलसी र +2 को बीचमा ग्याप छ भने त्यो फाइललाई चाहिँ हाई कमिसनले रिजेक्ट गरेको छ। नम्बर 2, यदि 11 र 12 मा तपाईको चाहिँ धेरै स्टार छ, तपाईले राम्रो सँग चाहिँ पास गर्नु भएको छैन भने त्यो बेलामा तपाईको चाहिँ भिसा रिजेक्ट हुने सम्भावना छ। यस्तै गरी एकदमै कम जीपीए स्कोर भएका विद्यार्थीहरु जस्तो 2.1, 2.2, 2.3 हुने विद्यार्थीहरुको पनि भिसा रिजेक्ट भएको छ। त्यस्तै गरी आईएलएस वा पीटीई मा एकदमै कम छ, जस्तो यो लास्ट वीक भिजिट गर्नु भएको 11 जना विद्यार्थीहरु जसको भिसा रिजेक्ट भएको थियो, उहाँहरुको आईएलएस मा चाहिँ 6 हुँदा पनि एउटामा 4, 4.5 छ। त्यस्तो डकुमेन्ट अथवा त्यस्तो आईएलएस लाई वा पीटीई लाई 39 41 overall not less than 39 आएर पनि एप्लाई गरेका विद्यार्थीहरुले अहिले डकुमेन्ट लिएर हिँडिरहनु भएको छ। यस्ता डकुमेन्टहरु चाहिँ के छ भन्दाखेरि रिजेक्ट भइरहेको छ। अर्को भनेको फाइनान्शियल डकुमेन्टहरु बनाउँदाखेरि चाहिँ सपोर्टिङ डिटेल्सहरु चाहिँ एकदमै अथेन्टिक सबमिट नगरेको अवस्थामा पनि भिसा रिजेक्ट भइरहेको छ। त्यसैगरी अर्को फाइनल एकदमै महत्वपूर्ण छ यो पनि। अर्को भनेको चाहिँ एसओपी, यदि वीक एसओपी छ भने त्यो एसओपी कै कारणले पनि भिसा रिजेक्ट भएको छ। हामी विद्यार्थीहरुलाई डिप्लोमामा गर्नुस् वा हायर एजुकेशनमा गर्नुस्, कलेजमा गर्नुस् वा युनिभर्सिटीमा गर्नुस्, तर आफ्नो रिक्वायरमेन्ट्स पुगेको या नपुगेको हेरेर मात्रै एप्लाई गर्नु होला। विद्यार्थीको रिजेक्ट हुँदा 2-3 लाख रुपैयाँ पैसा त जान्छ नै, तर एब्रोड स्टडीमा जाने पछि पनि तर्खर गर्दाखेरि चाहिँ यो एक्चुअली रिजेक्ट भएको कुराले चाहिँ असर गर्छ। May God bless you.